हेलो साथीहरू नमस्कार, मेरो नाम आदेश कश्यप। म चाहिँ CCNA को ट्युटोरियल लिएर आउँदैछु। सबभन्दा फर्स्टमा हामी अब सिम्पल राउटिङ कन्फिगरेसन कसरी गर्न सकिन्छ त्यो चाहिँ हेर्ने। त्यसको लागि सबभन्दा फर्स्टमा मैले एउटा राउटर कुनै पनि सिरिजको यहाँबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ हैन। अब यो राउटर लिइसकेपछि मैले एउटा स्विचको पनि मोडल लियो 2960 को हैन। अनि त्यसपछि मैले इक्जाम्पल लागि दुईटा पिसी लिएँ। तपाईँले अब जतिवटा लिन पनि पाइयो। अब एउटा पिसीमा त यो स्विचमा तपाईँको 24 वटा पोर्ट हुन्छ। अब यो 24 वटामा तपाईँ जति पनि लान सक्नुहुन्छ। सिम्पल कन्फिगरेसन कसरी गर्न सकिन्छ हामी इजी तरिकाले हैन, त्यो चाहिँ अब आज हामी स्टेप बाई स्टेप सिकौँ। सबभन्दा फर्स्टमा हामीलाई वायर लिनुपर्छ। वायरमा हाम्रो स्टेट थ्रु छ, यो स्टेट थ्रु छ हैन, क्रस ओभर छ, सिरियल केबलहरू छ। यसबाट तपाईँले चुज गर्न सक्नुहुन्छ, तर म रिकमेन्ड गर्छु कि तपाईँहरूले अब यो चाहिँ हाम्रो अटोमेटिक केबल हो नि, यसमा क्लिक गर्नु होला। अनि यो अटोमेटिक केबलले गर्दाखेरि हामीलाई यहाँसम्म ल्याउने। त्यसरी नै अब यहाँबाट यहाँ जोइन गर्ने। जहिले पनि स्मल डिभाइसदेखि नि ठुलो डिभाइसमा जानु होला। त्यसपछि हामी स्विचबाट हाम्रो राउटरमा गए। यति भइसकेपछि अब हामीलाई आइपी कुनै आइपी हामीलाई असाइन गर्नुपर्ने हुन्छ। त्यो आइपी असाइनको लागि अब तपाईँले जुन पनि आइपी दिन सक्नुहुन्छ, एबिसी हैन, कुनै पनि क्लासको। त अहिले म इक्जाम्पल लागि क्लास ए को दिइरहेको छु 10.0.0.1 हैन। अब यसलाई म 2 हालिदिन्छु, 10.0.0.0.2। अब यो दुईटा भइसकेपछि मलाई एउटा गेटवे हाल्नुपर्छ यहाँ हैन। यो गेटवेको लागि अब तपाईँले अब जुन हाल्दा पनि हुन्छ। त म 10.0.0.3 हालिदिएँ। अब यति भइसकेपछि अब हामीलाई यहाँ इन्टरफेस चाहिँ सो भएको छैन है। त्यसको रिफरेन्समा जाने। रिफरेन्समा गइसकेपछि अब यहाँ हाम्रो अलवेज सो द पोर्ट लेभल इन लजिकल वर्क स्पेसन, यस्तो प्रब्लम आउँदाखेरि यसमा क्लिक गर्नु होला अनि क्रस गर्नु होला। अब चाहिँ सो गरिरहेको होला, हेर्नु सो गरिरहेको छ हाम्रो। त सिम्पल हामीले अब यस दुईटा राउटरको कम्युनिकेसनलाई त हामीले आइपी असाइन गर्नु पर्यो। त्यसको लागि हामी यसमा क्लिक गर्ने। अब यहाँ चाहिँ कहीँ गएर डेस्कटपमा जाने। डेस्कटपमा गएपछि आइपी कन्फिगरेसनमा जाने। आइपी कन्फिगरेसन सिम्पल स्टार्टिङ छ भने स्टार्टिङ हामी अहिले गरिरहेको छौँ। अनि त्यसपछि हामी 10.0.0.1 हालिदिने। अनि ट्याब हाल्नु बित्तिकै यसको हाम्रो डिफल्ट सबनेट मास्क यहाँ आइपुग्यो। अनि त्यसपछि हाम्रो डिफल्ट गेटवे हाम्रो के छ, यो हाम्रो डिफल्ट गेटवे 10.0.0.3 हैन। अनि यति गरिसकेपछि हामीलाई क्रस गरिदियो नि अटोमेटिक सेभ हुन्छ। त्यसपछि हाम्रो सेकेन्ड पिसीमा गएर सेम त्यही प्रोसेस हो। यसमा पनि हामी 10.0.0.2 मैले असाइन गरेँ त्यसको। अनि सबनेट मास्क आइपुग्यो। अब 10.0.0.3 हैन। यति गरिसकेपछि हाम्रो अब यसमा प्लस चेक गरिहालौँ कि हाम्रो कम्युनिकेसन यो दुईटामा भइरहेछ कि छैन। यहाँबाट क्रस गर्नु होला। सक्सेसफुल आयो। तर हामीले अहिले चाहिँ यसमा कम्युनिकेसन गर्न मिल्दैन। यहाँ हाम्रो राउटर एज नो फङ्सन पोर्ट भन्छ, किनभने हामीले आइपी असाइन गरेको छैन हैन। अब यसमा आइपी कसरी असाइन गर्ने त, यसमा सिम्पली क्लिक गर्नु होला। यसमा दुईटा मोड हुन्छ आइपी कन्फिगरेसनको लागि हैन। एउटा हाम्रो जीवाई मोडमा हुन्छ, यहाँबाट पनि हामीले राख्न सकिन्छ र आइपी असाइन गर्न सकिन्छ। एउटा हाम्रो सिएलआईमा हुन्छ। फर्स्ट हामी जीवाईमा सिकौँ, त्यसपछि हामी सिएलआईमा जाने। आज सिम्पल एउटा भिडियो बनाइरहेको छौँ। हजुरहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब र लाइक गरिदिनु होला। अनि हामीहरू अब यसको CCNA को र CCNP को पुरै ट्युटोरियलहरू म यही च्यानलमा अब राख्ने गर्छु हैन। अनि CH को लागि पनि, सर्टिफाइडको लागि पनि यसैमा राख्छौँ हामी। सिम्पली अब यसमा आइपी कसरी असाइन गर्ने भन्दाखेरि अब यहाँ हेर्नु, यो इन्टरफेसको नाम के छ, GIG000 हैन। त्यो हाम्रो कहाँ छ, यहाँ छ हैन, इन्टरफेसमा छ। इन्टरफेसमा यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब यहाँ हामीले आइपी राख्नु पर्यो हैन, 10.0.0.3 हैन। अनि ट्याब हान्नु, अटोमेटिक यसको डिफल्ट सबनेट मास्क निस्किन्छ 25.0.0। अनि यसमा अन गरिदिनु होला। यो पोर्ट अन गर्नुपर्छ, त्यसपछि हाम्रो कम्युनिकेसन इजिली हुन्छ। अब भइसक्यो हाम्रो काम। तर यहाँ हेर्नु ओरेन्ज कलर भएको छैन। यहाँ यो ओरेन्ज कलर आएको बेलामा हामीले कम्युनिकेसन गर्दाखेरि यो अनसक्सेसफुल भन्छ। हेर्नु इन प्रोग्रेस गर त फेल्ड भयो हैन। फेरि गर्दाखेरि फेल्डै भन्छ, हेर्नु फेल्डै भन्छ। त त्यसमा कसरी गर्ने, त्यसपछि हामीले यहाँ छ नि फरवर्डको अप्सन, यसमा क्लिक गरिदिने। अब यो ग्रीन भयो,
अब चाहिँ हामीले गर्दाखेरि मजाले कम्युनिकेसन हुन्छ, सक्सेस भयो। अब यहाँबाट पनि हामीले सक्सेस गर्न सकिन्छ। सिम्पल वेमा हामीले अब यसरी हामीले सिम्पल एउटा नेटवर्क बनाउनु पर्यो भने यसरी बनाउने। यदि राम्रो लाग्यो भने तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु होला। फिजिकल र अनलाइन क्लास चाहियो भने हजुरहरूले हामीसँग सम्पर्क गर्नु होला। थ्याङ्क यू सो मच हेरिदिनुको लागि।